भोलिदेखि चाहिँ प्लस टूको 11-12 गुण कक्षा छ, भइसकेको गतेदेखि नै क्लास किन भनेको भने कोभिडको कारणले, अब कोभिडका कारणले लस भएको चाहिँ क्लास विद्यार्थीको तलमाथि नहुने एक गति नै पुऱ्याउनु पर्छ भनेर अस्ति नै भनेको थियो। त्यो त हामीले जुन हाम्रो यो सामानहरू आइरह्यो 10 केजी 30 केजी गरेर अलिकति चार्ज गर्नुपछि जुन हाम्रो सर आउनु पऱ्यो मैले मैले योभन्दा अगाडि हाम्रो सचिव पनि हुनुहुन्छ, सचिव पनि भनेको मैले सबै आउनु सबै हेर्नु काम गर्छु के गरेको छ। तयार भएको गइरहेको छैन, बिग्रिँदा भइरहेको छ अब केही कुराहरू अलिकति छापिँदै क्रममा पनि छन्। सबभन्दा पहिला दुर्गम प्रणाली सुदूरपश्चिम सुदूरपूर्वको पहाड सबभन्दा पहिला त्यहाँ पुग्नु पऱ्यो, त्यसपछि भेलीमा हाम्रो सुरुवात के गरेका छौँ भने जस्तो अब सुदूरपश्चिमको धनहडीबाट पहिला खोलिसकेका छ बाजु र बजाङ, अनि त्यसपछि अछाम र दार्चुलालाई फर्स्ट प्रायोरिटी गरेका छ, त्यसपछि पाहाडका पनि सेकेन्ड जिल्लाहरूमा बैतडी डोटी डोडेन्द्रालाई सेकेन्ड प्रायोरिटी, कैलाली कञ्चनपुरलाई अन्तिममा दिने भन्ने खालको सुदूरपश्चिममा छ। कर्णालीको पनि अब कर्णालीका 5 जिल्लामा त पहिला गइसकेको पनि छ फागुनदेखि सुरु हुनेमा, जुन अरू जुम्लाहरूको कालीकोट जुन जिल्ला जस्तो नपुगेको चाहिँ जस्तो नछापिएको नपुगेको जान बाँकी रहेको किताब कुन कुन कति कक्षाको छ त्यसमा अलिकति सर्टेज भएको 8 छ, तर त्यो कोर्स कोर्स टुटेको छ, केही एक दुईवटा विषय टुटेको, त्यो एक दुई विषय टुटेको छ। जस्तो अब त्यसमा पनि पहिला त पठाइकन हामीले यहाँ राख्ने भन्दा बढी चाहिँ छाप्दै पठाउँदै बाहिर पठाइएको छ, यहाँ केही विषय यस्तै हामीले पनि एक दुई विषय टुटेको अवस्था छ, त्यही पनि अहिले कन्टिन्यू भइरहेको छ, यच्छेक विषयहरू भइसकेका छन्। कति पुरानो सकिन्छ यो छापेको सबैको बाहिर? अब हामीले 1 महिनाभित्र हामीले यो कम्प्लिट गर्ने हुनुपर्छ, अस्ति संसदीय समितिमा पनि सिकाइ छ, संसदीय समितिमा कुरो उठाउनु पर्ने थिएन, त्यो विषय उठ्नु पर्ने नियमित प्रक्रिया हो नि, यो नियमित प्रक्रिया हो। त्यहाँ अब सबैले यहाँ ब्रिफिङ गरेर सबै हामी टाइममा पुऱ्याउँछु भनेर सबै डिटेल डाटा दिनुभएको मैले बुझ्दाखेरि हजुर त्यो दिएको थियो, तपाईँ पनि त हुनुहुन्थ्यो अनि हामी यसरी चाहिँ छाप्छौँ कागज यसरी ल्याइन्छ हो, हामी चाहिँ यो घन्टामा छाप्छौँ, मेसिनको यति यति, जनशक्ति यति, यसरी हामी टाइममा पुऱ्याउँछौँ भनेर हामीले चाहिँ कमिटमेन्ट गराएको हो। यसमा खास गरेर यो अहिले जुन आपूर्तिको समस्या कागजको समस्याले गर्दा नै ढिलो हुन गएको, अरू त कुनै कारण छैन, हामी काम गर्ने क्षमता हुँदाहुँदै पनि कागजको आपूर्तिको कारणले अलिकति समस्या आयो, जति कागजहरू
पूर्ण रूपमा आउनुपर्ने थियो, त्यो पूर्ण रूपमा नआएको कारणले हामीले 24 घन्टा सञ्चालन गर्ने कुरामा केही समस्याहरू भयो। मेनको कागजकै कारण थियो, कागज आएन, के कारणले कागज आएन, ठेकेदारले आएन, ठेकेदारले अब उसले जस्तो अब यो रुस के युक्रेनको लडाइँ भएको छ यहाँ, त्यो कारणले ठेकेदारले हामीले स्पष्ट खोज्यो, उसले त्यो कारण देखायो, हामीले उसलाई उसको धरोटी जफत गरिकन नयाँ विद्यालय कागजको चाहिँ मार्केट भनेको हाम्रो मार्केट भनेको इन्डिया, त्यसपछि दोस्रो ठाउँ चाइना हो, दुईवटा देशमा युक्रेन र रसियाको लडाइँको खास प्रभाव छैन। त्यहाँ अलिअलि कच्चा पदार्थ आउने रहेछ इन्डियाबाट हामी ल्याउँछौँ, जसरी इन्डियामा कच्चा एउटा दोस्ती नै बहाना, एउटा त्यो अलिअलि बहाना पनि हो कि हामीले पार्टीले जस्तो पनि लाग्यो, तर पनि हामीले उसलाई स्पष्ट गर्न सोधेको उसको धरोटी जफत गर्नुपर्छ र नयाँ प्रोसेसमा जानुपर्छ भनेर कुरा उठाएका थियौँ। सजिजीकोमा पनि यो प्रस्ताव लगेको हो बोर्डमा, सजिजीले अहिले फेरि एकचोटि चान्स दिउँ र कागज ल्याउने समय अब फेरि धरोटी खाएर अर्को प्रोसेसमा जाँदाखेरि समय लाग्छ भन्दाखेरि हामी फेरि पनि उहाँहरूलाई फेरि यति कति समयभित्र दिन सक्छ फेरि पनि अर्को कमिटमेन्ट गराएर गरेको, त्यसपछि अलिकति कागज आइरहेको छ, अहिले कागज जति आउनुपर्ने छ त्यति आएको छैन, तथापि आएर चाहिँ काम रोकिने अथवा छपाईमा रोकावट छैन। तपाईँ भगाउँदाखेरि जे होस् रिपोर्ट सही दिनु पऱ्यो, हजुर, अब युक्रेनमा रुसको चाहिँ सेना गरेर बसेको छ, त्यस कारण छाप्नु पाइएन भन्ने कुराको कुनै जवाब होइन, त्यो कुरा हामीले पनि त्यो पत्या छैन पार्टीलाई, समिति यहाँ गएर जसले दिए पनि त्यो मिल्दैन, अब कागजमा लाग्ने कच्चा पदार्थ युक्रेनबाट आउने होइन, रुसबाट आउनु पनि होइन, भारतमा उत्पादन हुने हो, हाम्रो काम कार्य सम्पादनमा सुधार गर्नुपर्छ र अहिले जे जे जति भयो जे जे भयो अब बाँकी दिनमा बढीमा 2 हप्ताभित्रमा यी निक्लेका किताबहरू पनि सबै पुर्याउने र बाँकी दिन छाप्ने काममा चाहिँ तदारुकता साथ राति 24 घन्टा तपाईँलाई मेहनत गर्नु हुन्छ। के त थपिन्न भने अब जे ठेक्का सुरु गर्छौँ नि हामीले, हजुर, त्यसमा कटिबद्ध छु र हाम्रो 24 घन्टा मेसिन सञ्चालन र अहिले हामी बिदाएसीको चाहिँ इक्जाम पनि टाइममा निकाल्ने, प्लस टूको परीक्षा पनि टाइममै गर्ने, रिजल्ट पनि टाइममै निकाल्ने र बाँकी रहेको क्लास पनि चाहिँ टाइममै सक्ने, किताब पनि टाइममै पुर्याउने मन्त्रालयको लक्ष्य हो क्या, तत्त ठाउँमा त काम त हुनु पऱ्यो। त्यसका लागि जस्तो अब मन्त्रीजीको लेभलबाट सचिवको लेभलबाट जस्तो यो कागजको आपूर्ति समयमा नभएपछि हामीले फेरि पनि अनुरोध गर्न चाहन्छौँ कि जस्तो फेरि पनि अब सुरुमै धेरै पटक बैठक भएर धेरै पटक उहाँहरूलाई बोलाएर चाहिँ विकल्प सोचौँ नभएदेखि हाम्रो क्षमता भएन भनेदेखि चाहिँ क्षमता यो ठाउँ पुगेन, कन्ट्र्याक्टरको क्षमता पुगेन भने कन्ट्र्याक्टर क्षमता यहाँ पुगेन, त्यस कारण विकल्प थिए फास्ट्र्याकबाट खोजौँ भनेर कुरा गरेको, धेरै पटक कुरा गरेर छलफल गरेको विषय हो, तर फेरि पनि 15 दिन त ढिलो भयो, झन् बलियो बनाउने मैले सुरुदेखि लागेको म जनशिक्षालाई एकदम बलियो बनाउनुपर्छ। एका एक किताबहरूलाई हाम्रो प्रज्ञा प्रतिष्ठानले कुरा भएको छ, निर्णय भइसकेको छ, ढिलो भएको हुँदाखेरि उहाँहरूले पनि प्रक्रिया अगाडि बढाउनु भएको छ, तपाईँहरूले साँझ बिहान राति खटेर चाहिँ काम छोड्नुहोस् क्या, प्राइभेटले तयार गर्छ भने सरकारीमा चाहिँ हाम्रो सरकारी विद्यार्थीका गरिब बच्चाका बच्चा बच्चीले चाहिँ किन किताबहरू कुरा पाउन नसक्नु सर, बोर्डिङले सबै पुऱ्याइसक्यो, उनीहरूले सङ्घासन पढ्न पाइसके, हाम्रो बच्चाहरूले त गाउँमा त अब हामी बोर्डिङ पढाउन सक्दैनौँ सर, तिनीहरूलाई लगाएर किताब दिन सकेका छैनौँ, हाम्रो अभिभावक खान आउँछ, उनीहरूले कुरा बुझिदिँदैनन्, सिधा खरिद गर्न पाउनुहुन्छ प्राइभेटले, त्यसमा प्रक्रिया त फरक नै छ होइन, अर्को सिजन अब यो 79 साल अब यो के हो भने जनक शिक्षा राज्यको महत्त्वपूर्ण ठाउँ हो, प्रकाशन सम्बन्धी सबै जनक शिक्षाले गर्छ, जनक शिक्षालाई बलियो बनाउने मन्त्रालयको उद्देश्य थियो छ, प्राइभेटले गर्छौँ भनेको थियो, प्राइभेटले दिएको चाहिँ त्यति सक्छौँ भनेर घटाउँदै ल्याएर जनक शिक्षालाई दिन खोजेको, होल छाप्नुहोस् भने अब होल यो वर्ष सकिन्न, अर्को वर्षदेखि हामी तयारी गर्छौँ भन्नुभएको छ, अब यस्तै काम कारवाहीमा ढिलासुस्त गर्ने हो भनेदेखि त राज्यका निकायहरू त अगाडि बढ्न सक्दैनन्, त्यस कारणले यो जुन ढिला भयो अहिले ढिला भएको कुरालाई तपाईँहरूले तुरुन्तै समीक्षा गरेर तुरुन्तै चाहिँ करेक्सन गरेर सच्याउने र चाहिँ कामलाई फारो तिनु पारदर्शी सक्षम र चाहिँ सबल बनाउने गरी अगाडि बढ्नुहोस् क्या। आजै जनक शिक्षा सामग्री पुग्नुभयो, आज बजेटको त्यस्तो रस समयमा जनक शिक्षा सामग्री पुग्नुभयो, अब यो चाहिँ सबभन्दा बढी मेरो चिन्ताको विषय भनेको विद्यार्थीले समयमा पाठ्य सामग्री पाउनुपर्छ भन्ने थियो र समयमा विद्यार्थीको पढाइ सकिनुपर्छ भन्ने थियो, समयमा इक्जाम हुनुपर्छ भन्ने थियो र छ, समयमा परीक्षा रिजल्ट निस्कनुपर्छ भन्ने थियो र छ, त्यसमध्ये जनक शिक्षा सामग्रीले मन्त्रालयमा गरेको प्रतिबद्धता के हो भने यो समयमा हामी
जुन समयमा पठन पाठन सुरु हुन्छ त्यो समयमा पाठ्यपुस्तक पुर्याउँछु भनेर उहाँले पुरै डिटेल चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यस अनुरूप चाहिँ नभएको, अलिकति केही दिन ढिला भएको भनेपछि त्यसको प्रकृति बुझ्नलाई म यहाँ आएँ। कुन कुन क्लासका किताबहरू कति स्टोरेज छन्, कति पुगे, कति ढुवानी हुन बाँकी छन्, बाहिर आएका न्युजहरूमा कति सत्यता हो, हामी संसदीय समितिमा पनि मन्त्रालयलाई बोलाइएको थियो, त्यहाँ पनि छलफल भयो विषयमा, त्यो बुझ्न आएँ। र बाहिर आए जस्तो गम्भीर समस्या त देखिएन, तर पनि करिब करिब मोटामोटी बुझ्दा दुई हप्ता जति ढिलो भएको कुरा मैले यहाँ प्राप्त गरेँ। र यहाँ प्रकाशित भएका छापिसकेका किताबहरू पुर्याउँदा र करिब करिब अब एकदेखि एक हप्तादेखि चाहिँ दस दिनसम्ममा छाप्न सकिन्छ भन्ने कुरो उहाँले राख्नुभएको छ। त्यो समयमा छापिन्छ र दैनिक हामी रेखदेख गरेर अनुगमन गर्छौँ। अब विद्यार्थी धेरै ठाउँ त गएको छ, बाहिर प्रचारमा भयो जस्तो छैन, मैले बुझेअनुसार झन्डै 20 लाख आसपास किताबहरू पुग्न बाँकी छ, धेरै ठाउँमा चाहिँ पुगिसकेका छ, वितरण हुँदैछ। तर फेरि पनि चासो जिज्ञासा सरोकार प्रकट हुनु स्वाभाविक हो, किनभने विद्यार्थीले क्लासमा गइसकेपछि हातमा चाहिँ किताब चाहिन्छ। धेरै ठाउँमा पुगे पनि जुन जुन ठाउँमा पुगेन त्यहाँ चासो सरोकार प्रकट हुनु, जिज्ञासा प्रकट हुनु स्वाभाविक हो, त्यसलाई हामी छिटोभन्दा छिटो न्यूनीकरण गर्छौँ। यस अर्थमा पनि ढिलो भयो कि हामीले केही प्राइभेट क्षेत्रका निजी क्षेत्रका साथीहरूले गरिरहनु भएको थियो गत सालदेखि, त्यसलाई हामीले घटाएर यहाँ दियौँ। र केही कन्ट्र्याक्टरहरूले कागज ल्याउनलाई केही प्रतिकूलता भयो भनेर मलाई पनि जानकारी गराउनु भएको थियो, उहाँहरूले कागजको मूल्य बढेको, विविध कारणले कागज नपाइएको, अप्ठ्यारो भएको कुरा गर्नुभएको थियो। र मैले चाहिँ के भनेको थिएँ भनेदेखि यो 1, 2, 3 एकै कुरा हामी जान्दैनौँ, तपाईँहरूले जे कमिटमेन्ट गर्नुभएको छ त्यसका आधारमा काम कार्य सम्पादन गर्नुहोस्, नाफाघाटा तपाईँहरूको कुरा हो, भोलि समीक्षा गराउँला। कागजको मूल्य बढेको कुरा साँचो हो, त्यो पनि पछि समीक्षा गराउँला, अहिले किताब छाप्नुहोस् भनिएको थियो। कागजहरू आउन थालेर बाँकी रहेका किताबहरू छापिन थालिएको यहाँ सूचना प्राप्त गरिएको छ, छिटै पुग्छ। तपाईँले भनेको कुरा अन्त चाहिँ त हुँदै पनि गएको छ। अब यो जनशिक्षा सामग्री केन्द्रलाई अझ बढी चाहिँ सबलीकरण, सशक्त र प्रभावकारी बनाउन आवश्यक छ। मेसिनको स्तर, काम गर्ने तरिका पनि भर्खर तपाईँले सुन्नुभयो, काम गर्ने तरिका र गरेको प्रतिबद्धतालाई इमान्दारपूर्वक लागू नगर्दाखेरि पनि यी समस्याहरू पैदा भएका हुन्। लागू गर्न यो समयमा सकिन्छ भनेर बोलेको कुरा लागू गर्नुपर्छ। जनशिक्षा सामग्रीले कहिलेकाहीँ हाम्रो मन्त्रालय र नेपाल सरकारकै ठाउँ भएको हुँदाखेरि मैले आलोचना गर्न चाहन्न, तर भनेको कुरा चाहिँ 15 दिन ढिलो गर्नुभएको कुरा मैले अहिले पाएँ, त्यस कारणले पनि हामी यसलाई सुधार्ने पहल गर्छौँ। यसमा मन्त्रीज्यूको, शिक्षा मन्त्रीज्यूको विशेष र चासो भनेको जनक शिक्षाले समयमा पाठ्यपुस्तक छाप्नुपर्छ र बालबच्चाको हातमा समयमै पाठ्यपुस्तक पुग्नुपर्छ भन्ने खालको उहाँको कुरा रहेको छ। यसमा हामीले पनि समयमा उहाँलाई यो कुरामा जानकारी पनि पहिले पनि हामीले कमिटमेन्ट गरेका थियौँ, समयमा पाठ्यपुस्तक पुर्याउँछौँ भनेर हामीले कमिटमेन्ट उहाँलाई अघि पनि कुरा उठ्यो गरेका थियौँ। तर हामीलाई जुन रूपमा कच्चा पदार्थ कागजको कुरो मुख्य कुरा भनेको कागज हो छाप्ने, यो कागज पार्टीले के देखायो भने हामीले स्पष्टीकरण सोधायो, उसले युक्रेन र रुसको कुराहरू देखाएर त्यसमा स्पष्टीकरणमा पेस गर्यो। हामीले यो कुरा हामीले के भन्यो भने तपाईँको यो कुरा बहानाबाजी हो, यो कुराले कुनै पनि प्रभाव पर्दैन, तर कागजको रेट बढेको कुरा सत्य हो। 106 रुपियाँमा हाम्रो कागज आउँछ भने 155-160 पुगेको छ अहिले, त्यो स्तरको कागजको रेट वृद्धि भएको हो। तर हामीलाई रेट वृद्धि भएको कारणले तपाईँले कागज के अरे ल्याउँदिनँ भन्न त पाउनुहुन्न, किन तपाईँले यो टेन्डर स्वीकृति भएर ल्याउनु सप्लाई गर्नुपर्छ समयमा। उहाँले समयमा बिथ म्याप सिबिसी आइजेबी जुन यहाँ हाम्रो आपूर्तिकर्ता छ कागजको, उसले समयमा कागज नल्याएको कारणले हामीहरू छपाईमा ढिलो हुन गएको। हाम्रो सेड्युल अनुसारको काम हामी सदैव गर्नका लागि 24 घन्टा हाम्रो मेन पावरहरू सक्रिय भएर काम गरिरहेको छ। निर्वाचनमा 3 महिना लाग्ने कामलाई हामीले 1 महिना सकेका छौँ 24 घन्टा काम गरेर। त्यसै गरी अहिले पाठ्यपुस्तक पुर्याउनका लागि पनि हामी राज्यको निकाय हो, सरकारको दायित्व पनि के रहन्छ भने हाम्रो बोर्डको अध्यक्ष शिक्षा मन्त्रालयको सचिवज्यू हुनुहुन्छ, शिक्षा मन्त्रीज्यू विभागीय मन्त्री हुनुहुन्छ, उहाँको पनि चासोको विषय समयमा पाठ्यपुस्तक पुर्याउने हो। तथापि उहाँहरूले सञ्चालक समितिले समयमा विकल्प हामीले लिँदाखेरि विकल्पको विषयमा जिटुजीमा जानुपर्छ भन्दाखेरि पनि त्यो विकल्पको रूपमा अगाडि नबढिँदाखेरि समयमा कागज नआएको कारणले आज हामीले कागजको कारणले समयमा पाठ्यपुस्तक छाप्न नपाएको अवस्था हो। तर हाम्रो दायित्व हो, हामी पन्छिँदैनौँ र हामी फेरि पनि हामी 1 महिनाभित्र देशका हरेक बालबच्चाहरूको हातमा, पहाड, हिमाल, तराई सबैको बालबच्चाको हातमा समयमा पाठ्यपुस्तक पुर्याउँछौँ र त्यो हाम्रो दायित्व, हामी पछि हट्दैनौँ। हामी विद्यार्थीको भविष्यसँग जोडिएको कुरालाई हामी त्यसमा सचेत छौँ र हामी त्यहाँ प्रतिबद्ध छौँ। अहिलेसम्म कति प्रतिशत या कति पुस्तक छापिसकेको छ र अझै कति बाँकी छ? पुस्तक त हाम्रो 90% पुस्तक छापिसकेको छ, हामीलाई 10% किताब छाप्न बाँकी हो वास्तवमा भन्यो भने पाठ्यपुस्तक छाप्न।
हामीलाई बिचमा अलिकति अघि पनि कुरा उठ्यो, अलिकति ढुवानीको पनि समस्या आएको एक हप्ता दस दिन जति। ढुवानीको समस्या पनि दिन प्रतिदिन सरकारले पेट्रोलियम पदार्थको रेट वृद्धि गरेको छ, त्यसको प्रभावको कारणले पनि जुन हाम्रो ट्रान्सपोर्टेसन हाम्रो यहाँबाट सातैवटा प्रदेशमा हाम्रो पाठ्यपुस्तक जान्छ, उनीहरूले पनि रेट वृद्धि नगरिदिएको कारणले हामी गर्छौँ आज गर्छौँ भोलि रेट बढ्छ फेरि वृद्धि गरिदिनु पऱ्यो उसको ट्राफ पठाउनुभन्दा अगाडि। त्यस कारण यी विविध समस्याले गर्दा पनि हाम्रो ट्रान्सपोर्टेसनमा समय पाठ्यपुस्तक हाम्रो प्रादेशिक कार्यालय पुर्याउनलाई पनि हप्ता दस दिन ढिलो भएको यो तथापि मुख्य कारण भनेको कागजको कारण नै हो।